ल साथीहरू आज पनि नेवर फ्यामिली युकेको च्यानलमा स्वागत छ तपाईँहरूलाई। आज चाहिँ केहरू भएर अब यो अलिक मैला भएर रहेछ, यसलाई चाहिँ कसरी सफा गर्ने यो अलिअलि टिप्स लिएर खुकुरी पनि अस्ति पूजा गरेको दसैँमा विश्वकर्म पूजामा यसलाई नि सफा गर्नुपर्ने छ। यहाँ सब मैला छ, टिकाहरू छ, यो लेदरको भाग पनि सेतो सेतो भएछ। पनि यस्तो खिया लाएर बसिरहेछ। अस्ति नै मैले रुख पनि काटेको थिएँ अहिले, त्यहाँबाट सफा चाहिँ गरेको छैन, अब अनि मौका चाहिँ पाएको छैन, अब गर्दैछु है। कस्तो हुन्छ हेर्नु है त, ट्राई गर्नु। नुन अनि कागती छ, नुनलाई यसरी कागतीले यसरी चोपेर यस्तो चोपेर चिनीलाई यसो गर्ने, यस्तो गर्ने। आज साह्रै जोसै जस्तो छ है 12 वर्षपछि। लेट्स सी। म चाहिँ पमेलोको बनाउँदैछु। आई डोन्ट नो वाइ इज अब्सेस्ड विथ दिस पमेलोको अचार। म यो गर्छु, बुढीले भोकटे बनाउँछ है। भोकटे बनाएर खानुपर्छ। अस्ति नै बनाएको थिएँ, अस्तिको भिडियोमा पनि हेर्नु होला कसरी बनाउने भनेर चाहिँ। आज चाहिँ बनाएर खाने मात्रै पखालेर हेर्छ त, तपाईँहरू पनि हेर्दै गर्नु। पक्का नि अघिको भन्दा त सफा भयो है। यो कालो कालो चाहिँ जान्न जस्तो लाग्यो। त्यो चाहिँ क्लियरली जान्छ है। केले जान्छ? त्यसरी जान्छ। त्यसरी जान्छ, अझै हार्ड गर्नुपर्छ। अन्त ट्राई गरौँ है त, यो भाग ट्राई गरौँ त। यो कालो छ, अहिलेको भन्दा धेरै गयो। अलिक मिहिनेत गर्नुपर्ने रहेछ। अलिक यहाँ चाहिँ अलिक धेरै मिहिनेत गरेर गर्नुपर्ने रहेछ। अब खुकुरी पनि यसरी नै गर्नु ट्राई गर्नु पऱ्यो, हुन्छ कि हुँदैन हेर्दै जाने है त। कागतीको झोल ट्राई गरौँ है त। यो जुसले जुसले राम्रो हुने रहेछ बरु। तर स्क्रैच हुन्छ खुकुरीमा के स्क्रैच हेर्नुहोस्। अब यो चाहिँ डेफिनेटली अहिलेको भन्दा धेरै राम्रो भयो। अघि पुरा खिया लागेको थियो, रस्टी। इट वाज रस्टी बिफोर, नाउ इट्स अल गुड एन्ड सिल्भरी है। देख्नु भयो होला, यो चाहिँ धेरै राम्रो भयो। यो चाहिँ यस्तो छ। पछाडि यसलाई पनि यो पित्तलको भागलाई चाहिँ सेम प्रोसेस गर्नु पर्ला। लेदर चाहिँ अब के गर्ने, बुट पलिस गर्ने के गर्ने। बुढीले चाहिँ भोकटे बनाउँदैछ चाहिँ बनाए पनि सक्यो। त्यति नै मिठो रहेछ। पैसाको छुट्टै गर्नु पऱ्यो। ल यो पनि पखाले, यो पनि टिलिक्क भयो। अब यसलाई चाहिँ अब पुसेर एकछिन सुकाएर यो कालो लेदरको भागलाई चाहिँ अब के गर्ने होला, सायद बुट पलिस लगाउनु पर्ला कालो। अनि कस्तो हुन्छ तपाईँहरूले देखाउँछु त। अब म चाहिँ यस्तो गर्दैछु। बुढी चाहिँ अब आज पनि भोकटे, अस्ति नै भोकटेको राखेको थिएँ। रेसिपी चाहियो भने त्यहाँबाट हेर्नु होला। मिठो रहेछ कि यतिकै पनि। मिठो छ, तर कस्तो थोरै आउने कि टेक्स लङ टाइम नि हैन। पमेलो ब्रासो पनि पाउँछ, तर
ब्रासो भन्दा अब होममेड नुन ब्रासो भयो भने चाहिँ यो कालोहरूमा नि लाग्न सक्छ होइन यो नुन र कागती भयो भने चाहिँ यहाँ मजाले स्ट्रेस फ्री गर्न पाइयो अनि यहाँ सेतो पनि लाग्दैन अब पानीले पखालेछु लेदरमा त पानी खासमा छुवाउनु हुँदैन तर अब यो सुकेपछि फेरि यसलाई बुट पलिसले झ्याम सफा गर्नुपर्छ बुट पलिसले गर्दा चाहिँ मजाले बुट पलिस गर्ने अनि सुक्खा भएपछि फेरि यसो लुगाले यो यिनीहरू पुस्यो भने जान्छ होला मेरो विचारमा हेर्दै जानु होला त्यसले पनि गरेर धुवाउँ तपाईँलाई है तिम्रो सकेन अझै मैले यति गरिसकेँ उसले सकेको छैन म अरू पनि काम गर्दैछु नि यो पनि भयो ढिली टल्केछ टल्के छैन भन्नाले यो अलि अल्छी तरिकाले गरेछ अरे अहिलेको भन्दा टल्केछ भनौँ न यहाँ पनि होइन टल्केछ जान्छ कि त्यसो भए यो पनि जान्छ तर अलिक धेरै मेहनत गर्नुपर्छ जुस के अरे युज गरौँ भनेको कोरिन्छ अरे अनि के अरे यो कागतीले यसरी रब गऱ्यो भने चाहिँ यो अर्को 2 दिन लाग्छ होला सायद त्यतिको 2 दिन गर्ने मसँग अलिक क्षमता छैन त्यही भएर यो गर्दैछ त्यही भएर मलाई यहाँ काम के अरे ढिलो गरेको भनेको कि खुकुरी चाहिँ टल्केछ बाहिरबाट हेर्दा है राखेर यसो गरेर राम्रो देखेछ अहिलेको भन्दा धेरै बेटर है बेटर छ खुकुरी डान्स गर्ने सफा गर्नेबाट ब्रेक अब चाहिँ फेरि भोकटे खाँदै त I'm drooling now. मिठो भएछ अब ब्रेक सक्यो मेरो अब चाहिँ यस्तो छ हेर्नु डिजास्टर छ यो चाहिँ अब सिल्भर पनि छ तर आज चाहिँ यो युज नगरी होममेड कस्तो भनेर ट्राई गर्नु पर्यो भनेर क्या बच्चाको कोलगेट युज गर्नु पर्ला कस्तो हुन्छ हेर्नु है त यो पनि ट्राई गर्दा नि हुन्छ सेन्सोडिन राम्रो कि कोलगेट राम्रो यो हेर्नु पर्यो है कोलगेट राम्रो है सेन्सोडिन युज गर्नु पर्ला पहिला सेन्सोडिन यहाँ युज गर्छु धेरै भयो कि कम्ती भयो थाहा भएन सेन्सोडिन यहाँ युज गर्ने यो कोलगेट चाहिँ दुइटै बच्चाकै पनि यहाँ युज गर्छु यहाँ गर्नु छ गर्नु पर्ला सुरुमा कोलगेट थिचिराख्नुपर्ने यो काम नलाग्ने यो यस्तो हो कि नजाने कस्तो हुँदो रहेछ यति गरेर अलिकति हेरौँ है त कस्तो हुँदो रहेछ नेपाली यस्तो हातले दिनुपर्छ कि सी हातले नै सजिलो भयो त जस यतिकै भयो जस काम गर्दैछ यो पुरै गरेर हेर्नु पर्ला होइन मैला कति धेरै आएको ओहो मैला चाहिँ फेरि र म चाहिँ गएर स्पेसली सपिङ गरेर आउनु पऱ्यो हेरौँ होपफुली आफ्टर सपिङ चाहिँ यो यस्तो ब्राइट एन्ड व्हाइट चम्केको देख्न पाउँछु होला होपफुली सो है त्यसलाई चाहिँ यो कपडाले पुसौँ अझै दिनुपर्छ जस्तो लाग्यो मलाई है जस यो यति भयो धेरै राम्रो भयो कम्पेयर गर्नुहोस् यो र यो अब यो चाहिँ कोलगेटवाला यो चाहिँ अब सेन्सोडिन है सेन्सोडिन गरौँ है अब फेरि गरियो अब यो पनि हेरौँ कस्तो हुन्छ
यस हेर्दाखेरि यतिको हुने रहेछ कोलगेटले अलिक सफा हुने जस्तो लाग्यो अब यो कोलगेटै युज गर्नु पऱ्यो त्यसो गर्दा अब यो चाहिँ यहाँ युकेमा चाहिँ सबै पसलहरूतिर होम बार्गेन यो लिटलहरू सबैतिर पाउँछ होला ठाउँ ठाउँमा यो स्मुथ भागतिर तपाईँहरूले यसरी लाएर यो स्मुथ जग्गा चाहिँ स्मुथ भाग छ यसरी लाएर सिधै यो कपडाले यसरी पुस्नुभयो भने नि हुने रहेछ है सिल्भरमा यतिको चाहिँ भइरहेछ अब यो साइड र यो साइड हेर्नु यहाँ यो पनि यो पनि यो साइड पनि यो जस्तो थियो यो टुथपेस्ट लगाएर यतिकै भएछ है यो पछाडि पनि सफै भएछ यो कुनातिरको चाहिँ अलिक भएछ नि पहिलाको भन्दा धेरै राम्रो भयो सुरुमा त डिजास्टर थियो अब चाहिँ इलिका टल्केछ स्मुथ यो चाहिँ टुथपेस्ट जुन टुथपेस्ट भन्ने हुन्छ मेरो विचारमा यो सेतो टुथपेस्ट भयो भने चाहिँ राम्रो हुन्छ अब तपाईँहरू यो के अरे केमिकलहरू युज गर्नु मन लाग्दैन भने त्यही पनि केमिकल तर स्ट्रङ केमिकल युज गर्नु मन लाग्दैन भने डेट एक्सपायर भएको टुथपेस्टहरू कि त सस्ता खालको टुथपेस्टहरूले गर्नुभयो नि हुन्छ रहेछ जस टुथपेस्ट लगाएर स्मुथमा चाहिँ टुथपेस्ट लगाएर कपडाले जस्तै पुस्यो भने सेती हुने रहेछ तर यो बुट्टा भएकोहरू चाहिँ अलिकति गाह्रो हुन्छ यसलाई चाहिँ अब ब्रसले कि नर्मल ब्रसले ब्रस गरेर पुस्यो भने पनि जस राम्रै हुने रहेछ अरूभन्दा तर सबै चाहिँ त्यति गएको छैन यो सानोसानोहरूमा चाहिँ अलिकति कालो दागहरू छ कालै छ चाहिँ तर ओभरअल चाहिँ सेटिस्फ्याक्ट्री छ यो पनि भयो अघि पुरा रस्टी थियो अहिले ठिक छ अब यो सानो कालोहरू चाहिँ मेरो विचारमा स्यान्ड पेपरले गऱ्यो भने त्यही जान्छ स्यान नलाओस् भनेर अब यो 3-in-1 यो साइकलको चेनमा लाउने तेल WD-40 पनि हुन्छ यसमा यसो लगाएर राख्नु पर्दा अनि खिया लाग्दैन कि भनेर यो सबै पुसेर यसो गरेर राख्यो भने चाहिँ खिया लाग्दैन राख्नु पर्यो अब सजाएर राख्नुपर्छ अब यो कालो लेदरको भाइलाई चाहिँ अब बुट पलिस चाहिँ अलिअलि यो सेतो भागहरू छ यसलाई चाहिँ बुट पलिस लगाएर सबै यस काम गर्ने रहेछ यस धेरै राम्रो भयो कि भन्दा सेतो खुइलिसकेको थियो एकछिन ड्राई गरेर फेरि अब अलिअलि यस्तोमा भएको छ यसमा चाहिँ फेरि कपडाले पुसेर गरेपछि रेडी टु गो हुन्छ आज चाहिँ तिनवटा खुकुरी सफा गरियो अब सजाउने बेला भयो फेरि लाइक गरिदिनु होला लाइक सेयर अनि सब्सक्राइब है साथीहरू थ्याङ्क यू